हेलो साथीहरु, आज म तपाईले सिकाउँछु नेपाल टेलिकमले भ्याकेन्सी खुलाएको छ 2078 को लागि धेरै पोस्टमा। त्यो तपाईले अनलाइन फारम कसरी भर्ने त्यसको बारेमा तपाईले सिकाउन गइरहेको छु। तपाई च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न। सबभन्दा पहिला तपाई यहाँ देख्न सक्नुहुन्छ क्रोम ब्राउजरमा जानु होला। यदि तपाई मोबाइलबाट भर्दिनुहुन्छ या त तपाई डेस्कटपबाट ल्यापटपबाट भर्दिनुहुन्छ तपाई यहाँ क्रोम ब्राउजरमा जानु होला। क्रोम ब्राउजरमा गइसकेपछि सिम्पली यसमा क्लिक गर्नु। तपाईले क्लिक गरिसकेपछि तपाई यहाँ एनटीसी को वेबसाइटमा जानुपर्छ। ntc.net.np मा गएर क्लिक गर्नु। तपाईले क्लिक गरिसकेपछि सबभन्दा तपाई यहाँ स्क्रोल डाउन गर्नुपर्छ। तपाईले स्क्रोल डाउन गर्नु। तपाईले स्क्रोल डाउन बिस्तारै गर्नु। तपाईले बिस्तारै गर्दाखेरि यहाँ तपाईले लिंक देख्न सक्नुहुन्छ। यहाँ तपाईले बिस्तारै स्क्रोल डाउन गर्दै जाँदाखेरि तपाई यहाँ लिंक देख्न सक्नुहुन्छ करियर अप्सन। यहाँ तपाईको यहाँ करियर रहेछ। सिम्पली यसमा क्लिक गर्नु। तपाईले करियरमा क्लिक गर्दाखेरि तपाईको यस्तो यहाँ भ्याकेन्सी रहेछ। तपाई करियरले कुन कुन पोस्टमा खुलाएको छ त्यसले अझै तपाई फेरि स्क्रोल डाउन गर्दै जानु। तपाईले तल स्क्रोल डाउन गरिसकेपछि तपाई यहाँ अझै तल गर्नु। तपाईले कुन पोस्टमा कति खुलाएको छ पुरा यहाँ तपाईको रहेको छ एप्लाई भ्याकेन्सी अनलाइन रहेछ। सिम्पली यसमा क्लिक गर्नु। तपाईले एप्लाई भ्याकेन्सी अनलाइन सिम्पली यसमा अब यो लिंकमा क्लिक गर्नु। तपाईले क्लिक गरिसकेपछि सिम्पली यस्तो इन्टरफेस आउँछ तपाईको। त्यसपछि तपाईले यहाँ पुरा जानको सूचना खुला समावेशी सूचना यो नेपालीमा रहेको छ। पुरा तपाईको कुन पोस्टमा कतिवटा खुलाएको रहेछ, कुन पोस्टमा कति, कुन सेवा समूह हो पुरा जानकारी रहेछ। अनि खुल्ला महिला जनजाति मधेसी दलित अपाङ्ग पिछडित क्षेत्र सबै यहाँ डिटेल रहेछ। तपाईको पुरा डिटेलमा त यहाँ पुरा जानकारी रहेछ तपाईको यहाँ पुरा। त त्यसपछि अब तपाईले यहाँ सबभन्दा पहिला तपाईले यहाँ रजिस्टरको अप्सन रहेछ। सिम्पली यसमा क्लिक गर्नु। तपाईले रजिस्टर सबभन्दा पहिला तपाईले रजिस्टर गर्नुपर्छ। त रजिस्टरमा क्लिक गर्नु। तपाईले त्यसपछि अब तपाईले यहाँ रजिस्टर गर्नुपर्छ फर्स्ट टाइम। यदि तपाई गर्दै हुनुहुन्छ भने तपाई यहाँ रजिस्टर गर्नुहुन्छ। यदि तपाई पहिला नै युजर हुनुहुन्छ तपाई यहाँ साइन इन गरेर तपाईले पासवर्ड र आईडी मतलब पासवर्ड आईडी हालेर तपाईले लगइन गर्न सक्नुहुन्छ। त म फर्स्ट टाइम यो भरिरहेको छु त्यही भएर यहाँ रजिस्टर गर्नुपर्छ। सिम्पली अब तपाईले यहाँ फुल नेम लेख्नु होला आफ्नो पुरा नाम। जस्तै कि मेरो पुरा नाम रहेछ भूपेन्द्र कुमार चौधरी। त भूपेन्द्र कुमार चौधरी लेख्छु, भूपेन्द्र कुमार चौधरी। त्यसपछि अब तपाईले आफ्नो मोबाइल नम्बर दिनु होला। यहाँ आफ्नो एनटीसी को मोबाइल नम्बर याद गरेको छ एनटीसी को। सिम्पली अब यहाँ मोबाइल नम्बर दिनेछु 98। त्यसपछि यहाँ मेरो रहेछ 62 नम्बर 98620017 अनि त्यसपछि मेरो 400 यति नम्बर दिइसके। अब त्यसपछि तपाईले यहाँ इमेल एड्रेस दिनुपर्छ। तपाईले आफ्नो यहाँ इमेल एड्रेस तपाईले यहाँ दिनु होला। जीमेल हटमेल याहूको जुन चाहिँ त्यही। त म यहाँ इमेल एड्रेस दिन गइरहेको छु भूपेन्द्र चौधरी 20@gmail.com। तपाईले यहाँ अफिसियल इमेल एड्रेस दिनु होला। कुनै पनि कुरा अपडेट तपाईले इमेल मार्फत नै पठाउँछ। त्यही भएर तपाईले आफ्नो अफिसियल इमेल एड्रेस दिनु होला। याहू हटमेल जीमेल आउटमेल तपाईको जुन चाहिँ त्यो आजकल बढी मान्छेले प्रयोग गर्नुहुन्छ। तपाईले यहाँ पासवर्ड क्रिएट गर्नुपर्छ नयाँ पासवर्ड। त्यसपछि त्यही पासवर्ड तपाईले यहाँ रिटाइप पासवर्ड यहाँ तल हाल्नु पर्ने हुन्छ। सिम्पली म हाल्न गइरहेको छु। वेल त्यसपछि यहाँ मैले पासवर्ड दिइसकेको छु। तपाईले पासवर्ड कसरी दिनु होला स्मल लेटर एबीसीडी ए देखि जेड सम्म कुनै तपाईले स्मल लेटर दिनु होला। त्यसपछि तपाईले कुनै क्यापिटल लेटर अनि त्यसपछि तपाईले कुनै 1-2 नम्बर दिनु होला। त्यसपछि तपाईले कुनै स्पेशल क्यारेक्टर सिम्बल @ त्यससँगै एक्सक्लेमेसन मार्क त्यो तपाईले दिनु होला। त कम्तीमा 6 क्यारेक्टर मतलब 6 वटा अक्षरको तपाईले दिनु। त्यसपछि तपाई यहाँ म्याच हो यहाँ मेरो सबै सो भइरहेछ मतलब सबै म्याचिङ भइरहेछ। त्यही भएर यहाँ सबैमा टिक लागेर आएको छ। अनि यहाँ मेरो मोबाइल नम्बर रहेछ। त्यसपछि यहाँ इमेल एड्रेस त्यसपछि पासवर्ड तपाईले यहाँ माथि त्यही दिनु होला। अनि त्यसपछि तल तपाईले सेम टु सेम त्यही पासवर्ड दिनु होला। त्यसपछि यहाँ क्याप्चा दिनुपर्छ। तपाईले क्याप्चा यहाँ क्याप्चा यसमा यहाँ इन्टर क्याप्चा रहेछ। सिम्पली यसमा यो क्याप्चा तपाईले दिनु होला। यो क्याप्चा तपाईले यदि रिफ्रेस गर्न चाहनुहुन्छ यसमा क्लिक गर्नु। तपाईले यो क्याप्चा म दिनु गइरहेको छु। सिम्पली यहाँ क्यापिटल सी छ। सिम्पली यहाँ मेरोमा क्यापिटल सी छ। त्यसपछि डी अनि एक्स अनि 4 यति रहेछ। त्यसपछि तपाईले अब रजिस्टर गर्नुपर्छ। यहाँ रजिस्टरमा क्लिक गर्छु। त्यसपछि यहाँ तपाईको यस्तो इन्टरफेस आउँछ। अलिकति कृपया ओटीपी को लागि तपाईको दर्ता गरिएको इमेल अथवा मोबाइलको एसएमएस चेक गर्नु होला। तपाई मतलब स्प्याम बक्समा गएको होला। तपाई इमेल एड्रेस चेक गर्नु होला या तपाईको मोबाइलमा एसएमएस आएको होला त्यो तपाईले यहाँ चेक गर्नु। जस्तै कि मेरोमा मेल आइसकेको छ माथि टी भ्याकेन्सी रहेछ। यसमा मैले क्लिक गरे। त्यसपछि यहाँ 3259 मतलब 59 त्यसपछि यहाँ पेस्ट गर्नुहोस् रहेछ। पेस्ट गर्नु सिम्पली क्लिक गर्नु तपाईले। त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ। योर अकाउन्ट वाज सक्सेसफुली एक्टिभेट सिम्पली अब ओके गर्नु होला। तपाईले ओके गर्नु होला। त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ। अब तपाईले यहाँ पुरा भइसक्यो। अब तपाईको यहाँ रेजिन गर्नुपर्छ। साइन इनमा सिम्पली क्लिक गर्नु। तपाईले साइन इनमा क्लिक गरेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। अब तपाईले यहाँ आफ्नो इमेल एड्रेस र पासवर्ड दिएर तपाईले साइन इन गर्नुपर्छ। सिम्पली यसमा जस्तै कि म इमेल एड्रेस र पासवर्ड दिएर साइन इन गर्न गएर सिम्पली
अब यहाँ इमेल एड्रेस रहेछ सिम्पली यसमा क्लिक गर्नु तपाईले। त्यसपछि तपाईँ यहाँ अलरेडी आउँछ यहाँ भूपेन्द्र चौधरी 20@gmail सिम्पली यसमा क्लिक गर्छ। त्यसपछि यहाँ अटोमेटिक तपाईको पासवर्ड पनि सो भइहाल्छ यहाँ। त्यसपछि तपाईले साइन इन गर्न सिम्पली यसमा क्लिक गर्नु तपाईले। त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईको। अब तपाईँ यहाँ ड्यासबोर्ड आयो। यहाँ मेरो एकाउन्ट क्रिएट भइसक्यो भूपेन्द्र कुमार चौधरी। अब तपाईँ यहाँ अनलाइन पनि अप्सन आएको छ। त्यसपछि अब तपाईले यहाँ प्रोफाइल इन्ट्री गर्नुहुन्छ। प्रोफाइल इन्ट्रीमा त्यसपछि भ्याकेन्सी पोस्ट, त्यसपछि भ्याकेन्सी एप्लाइड। सबभन्दा पहिला तपाईँ प्रोफाइल इन्ट्रीमा क्लिक गर्नु तपाईले। त्यसपछि क्लिक गरिसकेपछि अब तपाईले प्रोफाइल कम्प्लिट गर्नुपर्छ। प्रोफाइल कम्प्लिट गर्नुपर्छ तपाईको यहाँ प्रोफाइल, त्यससँगै फ्यामिली डिटेल्स, एजुकेसन, ट्रेनिङ, एक्सपिरियन्स, काउन्सिल, प्रिभिलेज ग्रुप तपाईले यति भर्नुपर्ने हुन्छ तपाईले यो डिटेल पुरा। त म पुरा स्टेप बाइ स्टेप तपाईले सिकाउने छु। त नाम अब तपाईले यहाँ यदि तपाईँ ल्यापटपबाट डेस्कटपबाट भर्दै हुनुहुन्छ तपाईँ युनिकोड युज गर्नु होला, मतलब कि गुगलको त्यो हुन्छ इनपुटबाट त्यो युज गर्नु होला। यदि तपाईँ मोबाइलबाट भर्दै हुन्छ हाम्रो किवर्ड युज गर्दा हुन्छ तपाईले। म हाम्रो किवर्ड युज गरेर तपाईले भरेर देखाउँछु। यहाँ नेपालीमा यहाँ रहेको छ नेपालीमा भनेको छ नाम नेपालीमा देवनागरीमा नाम, यहाँ देवनागरीमा टाइप गर्न सहायता चाहिए यहाँ क्लिक गर्नुहोस्। तपाईले यहाँ क्लिक गरेर तपाईले गर्न सक्नुहुन्छ या त मोबाइलबाट गर्न हाम्रो किवर्ड युज गर्न सक्नुहुन्छ। यहाँ 1 नम्बर रहेछ नाम अनि बिचको नाम अनि थर। तपाईले एउटा कुरा के नोटिस गर्नु होला, यहाँ जति पनि यो रातो स्टार चिन्ह चाहिँ तपाईले कम्पलसरी भर्नै पर्छ। जुनमा रातो चाहिँ त्यसमा नभर्दा पनि हुन्छ। तपाईले जुनमा रातो छ त्यसमा तपाईले भर्नु होला। यदि तपाईले यहाँ हाम्रो किवर्ड युज गर्नु होला तपाईले मोबाइलबाट भर्नु, हाम्रो तपाईले ल्यापटपबाट डेस्कटपबाट भर्दै हुन्छ तपाईँ युनिकोड युज गर्नु होला, नेपाली युनिकोड। त म यहाँ मोबाइलबाट भरिरहेको छु। तब नेपालीमा लेख्छु आफ्नो नाम भूपेन्द्र कुमार चौधरी। यहाँ सिम्पली भूपेन्द्र त्यसपछि अब यहाँ कुमार लेख्छु। मेरो मिडल नेम छ म कुमार दिन्छु। तपाईको छैन नदिँदा पनि हुन्छ। त्यसपछि थरमा आफ्नो थर दिनु होला। त मेरो थर रहेको छ चौधरी, त चौधरी दिए। अब त्यसपछि तपाईले यहाँ यति मैले दिइसकेँ। यहाँ देवनागरी मेरो भइसक्यो भूपेन्द्र कुमार चौधरी। अब त्यसपछि तपाईले स्क्रोल डाउन गर्नु तपाईले। अब यहाँ तपाईले पुरा डिटेलमा नेम इन इङ्ग्लिसमा अब तपाईले सबै इङ्ग्लिसमा भर्दा पनि हुन्छ। यहाँ माथि मात्र तपाईले नेपाली हुन्छ, त्यसपछि सबै तपाईले इङ्ग्लिसमा भर्न सक्नुहुन्छ। त दिनु होला। यहाँ फर्स्ट नेम, मिडल नेम, अनि लास्ट नेम। यहाँ तपाईले यहाँ स्टारको चिन्ह रहेछ। स्टारको मतलब तपाईले कम्पलसरी फर्म फिलअप गर्नै पर्ने हुन्छ। सिम्पली फर्स्ट नेम दिन्छु आफ्नो म भूपेन्द्र, अनि त्यसपछि मिडल नेम रहेछ मेरो कुमार, अनि कुमार दिए। त्यसपछि लास्ट नेम मेरो चौधरी रहेछ, त चौधरी दिन्छु। तपाईले पनि आफ्नो चौधरी दिनु होला, मतलब जुन छ तपाईको त्यो लास्ट नेम थर त्यो दिनु होला। त्यसपछि अब तपाईले जन्म विवरण भनेको छ यहाँ। अब तपाईले जन्म विवरणमा तपाईले आफ्नो डेट अफ बर्थ पुरा दिनु होला या विक्रम सम्बन्ध दिनुपर्ने हुन्छ। तपाईले यहाँ विक्रम सम्बन्ध तपाईले दिनुपर्छ। त जस्तै सिम्पली यसमा क्लिक गर्नु तपाईले। त्यसपछि अब अलिकति यहाँ तपाईको यस्तो अप्सन आउँछ। त सिम्पली अब तपाईको जन्म मिति मतलब पुरा दिनुपर्छ, कहिले जन्म भएको छ। त्यहाँ मेरो मङ्सिरमा भएको छ त मङ्सिरमा क्लिक गर्छु। सिम्पली मतलब यहाँ मेरो कार्तिकमा भएको छ कार्तिकमा दिन्छु। त्यसपछि यहाँ तपाईले साल चुज गर्नुपर्छ। सिम्पली यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ माथि गर्नु होला तपाईको कति भएको छ। त मेरो 2054 साल। त्यसपछि 20 गते भएको छ। त 20 गते सिम्पली यसमा क्लिक गर्छु अनि अटोमेटिक तपाईको यहाँ इङ्ग्लिसमा आइहाल्यो। एडी युज गर्नु सिम्पली जेन्डर चुज गर्नु होला। तपाईको जेन्डर के हो त्यो चुज गर्नु होला। त मेल फिमेल थर्ड जेन्डर तेस्रो लिङ हुनुहुन्छ नि, तपाईँ तेस्रो लिङ दिनु होला मेल फिमेल। त म मेल छु त मेलमा क्लिक गरेँ। त्यसपछि अब तपाईँको मातृभाषा चुज गर्नुपर्छ। यहाँ सिम्पली तपाईँको यसमा क्लिक गर्नु होला। तपाईँले सिम्पली क्लिक गर्छ। तपाईँ यहाँ अलिकति मातृभाषा तपाईँ के छ त्यो चुज गर्नुपर्छ। यहाँ तपाईँले आफ्नो हेर्नु होला। यदि छैन भने तपाईँले यहाँ अदरमा क्लिक गरेर तपाईँले यहाँ यो बक्समा क्लिक गर्नु, बक्समा आफ्नो त्यो भाषा लेख्न सक्नुहुन्छ, मातृभाषा मदर टङ ल्याङ्ग्वेज। त्यसपछि अब तपाईँले यहाँ चुज गर्नुपर्छ जिल्ला आफ्नो पर्मानेन्ट एड्रेसमा नागरिकता अनुसार दिनुपर्ने छ, सर्टिफिकेट र नागरिकता अनुसार त्यही भएर तपाईँले यहाँ पर्मानेन्ट दिनु होला, मतलब अस्थायी ठेगाना। सिम्पली अब जिल्लामा चुज गर्नु होला। जिल्लामा आफ्नो तपाईँले जिल्लामा चुज गर्नु होला। तपाईँले जिल्ला चुज गरेपछि तपाईँको यहाँ रहेको छ। अब आफ्नो जिल्ला चुज गर्नु होला या त तपाईँले यहाँ सर्च पनि गर्न सक्नुहुन्छ। सर्च गर्नु होला जस्तै कि मेरो सप्तरी हो त सप्तरी दिन्छु। सप्तरी मेरो आइसके। अब यहाँ सप्तरीमा सिम्पली क्लिक गर्छु। तपाईँ आफ्नो जिल्ला चुज गर्नुहुन्न। त्यसपछि अब गाउँपालिका या नगरपालिका चुज गर्नुपर्ने छ। यहाँ आफ्नो त सिम्पली गाउँपालिका या मेरो गाउँपालिका रहेछ यहाँ अग्निसार कृष्णा सरवन। त अग्निसार कृष्णा सरवन पहिला तपाईँ यहाँ म्युनिसिपालिटी आउँछ, त्यसपछि तपाईँको रुरल म्युनिसिपालिटी। यहाँ मेरो रहेछ कृष्णा सरवन रुरल म्युनिसिपालिटी। सिम्पली यसमा क्लिक गरेँ। अब तपाईँले वाडा चुज गर्नु दिनु होला। त मेरो हिन्दू हो त हिन्दू दिएँ। त्यसपछि तपाईँको यहाँ रहेछ अब तपाईँले यहाँ जन्म मिति पनि भइसक्यो। त्यसपछि तपाईँले स्क्रोल डाउन गर्नु तपाईँले। त्यसपछि तपाईँले आफ्नो यहाँ जिल्ला चुज गरिसक्यो। त्यसपछि नगरपालिका या गाउँपालिका। त्यसपछि वाडा नम्बर दिनु होला। त वाडा नम्बर म सिम्पली यसमा क्लिक गर्छु। 1 नम्बर रहेछ 1 दिन्छु। त्यसपछि यहाँ मेरो टोल रहेछ भवानीपुर टोल दिएको छु। त्यसपछि अब तपाईँले टेम्पोररी एड्रेस दिनुपर्छ। टेम्पोररी एड्रेस भन्नाले तपाईँको हालको ठेगाना तपाईँको माथिको पर्मानेन्ट र अनि टेम्पोररी जस्ता त्यस्तै मिलाएको छ। तपाईँले त्यो जस्ता त्यस्तै दिन सक्नुहुन्छ। त यहाँ मेरो टेम्पोररी एड्रेस यहाँ सप्तरी हो त सप्तरी दिन्छु।
सप्तरी रहेछ सप्तरी दिन्छु, सप्तरी दिएँ। त्यसपछि यहाँ मेरो गाउँपालिका पनि त्यही हो, कृष्णा श्रवण रुरल म्युनिसिपालिटी, अनि वडा नम्बर पनि त्यही हो। अनि त्यसपछि टोल रहेछ मेरो भवानीपुर, त भवानीपुर दिन्छु। अनि त्यसपछि तपाईँ यहाँ फोन नम्बर दिनुपर्ने हुन्छ, यहाँ फोन नम्बर भन्नाले टेलिफोन नम्बर। अनि त्यसपछि तपाईँले यहाँ मोबाइल नम्बर कम्पलसरी अनि इमेल एड्रेस कम्पलसरी तपाईँलाई चाहिन्छ। अब त्यसपछि तपाईँले यहाँ नागरिकता नम्बर अनि नागरिकता जारी जिल्ला, नागरिकता जारी मिति अनि सिटिजनसिप इस्यु डेट तपाईँले दिनुपर्ने छ। त्यो नागरिकता नम्बर म पछि दिन्छु अहिले एकछिनमा। त्यसपछि नागरिकता जारी जिल्ला दिन्छु, सिम्पली कुन जिल्लाबाट तपाईँले नागरिकता लिनुभएको छ त्यो तपाईँले यहाँ दिनुपर्ने छ। यहाँ सर्च पनि गर्न सक्नुहुन्छ, यहाँ तपाईँले स्क्रोल डाउन पनि गर्न सक्नुहुन्छ। त मैले सप्तरीबाट लिएको छु, त सप्तरी दिन्छु। अनि सप्तरी दिइसकेँ, अनि यहाँ आइसकेँ, क्लिक गरेँ। अब नागरिकता जारी मिति तपाईँले नागरिकता कहिले बनाउनु भएको छ त्यो मतलब जारी इस्यु तपाईँले त्यो दिनुपर्छ। सिम्पली यसमा क्लिक गर्नु, तपाईँले क्लिक गरिसकेपछि अब यहाँ सिम्पली कहिले बनाउनु भएको छ त्यो तपाईँले यहाँ पुरा डिटेल दिनु होला। त यहाँ मङ्सिर आएको छ अलरेडी, यहाँ म मेरो माघमा बनेको छ, माघमा दिन्छु। अनि यहाँ कति सालमा बनेको छ त्यो साल चुज गर्नु होला तपाईँले आफ्नो। त मेरो साल 2017 साल मैले बनाएको छु नागरिकता। अनि त्यसपछि मेरो 23 गते रहेछ, 23 गते दिन्छु। अनि अटोमेटिक तपाईँको यहाँ सिटिजनसिप इस्यु डेट तपाईँको एडीमा आइहाल्छ, 23 गते दिँदाखेरि अटोमेटिक तपाईँको आइहाल्छ। सिम्पली यसमा क्लिक गरेँ अनि दिएँ, अटोमेटिक आइहाल्यो 2014 2 महिना। अनि यहाँ पुरा यसरी रहेछ तपाईँको छ। अनि त्यसपछि अब तपाईँको एनटी कर्मचारी हो, मतलब तपाईँ अलरेडी तपाईँ एनटिसीमा काम गर्नुहुन्छ भने यस, होइन भने नो गर्नु होला। त म होइन भने म होइनमा दिन्छु, किनभने म फर्स्ट टाइम रहेछ, त्यही भएर होइनमा क्लिक गरेँ। अब तपाईँ अपाङ्गता मतलब फिजिकली तपाईँ फिजिकल इम्पेयर्ड हुनुहुन्छ, मतलब कि तपाईँ अपाङ्ग हुनुहुन्छ भने हो या होइन तपाईँले। त यहाँ सिम्पली दिनुपर्ने हुन्छ तपाईँले। मैले नागरिकता नम्बर दिइसकेको छु, नागरिकता नम्बर मैले सेक्युरिटी पर्पजले हाइड गरेको छु। त्यसपछि तपाईँ यहाँ तल स्क्रोल डाउन गर्नु तपाईँले, अपलोड फाइल्स टाइप जेपिजी, जेपिइजी, पिएनजी, जिआइएफ अनि बिएमपी। तपाईँले यति फाइलमा 5वटा फाइल सपोर्ट लिन्छ तपाईँले। अनि तपाईँले यहाँ 200 KB भन्दा बढीको हुनुहुन्न भनेको छ, तपाईँले यहाँ 200 KB भन्दा कमैको। सबभन्दा तपाईँले यहाँ पिपी साइजको फोटो दिनुहुन्छ, हालै सालै खिचेको पिपी साइजको फोटो। त्यसपछि दस्तखत सिग्नेचर दिनुपर्छ तपाईँले। त्यसपछि नागरिकताको यहाँ अपलोड गर्नुपर्छ, दस्तखत नागरिकता। अनि त्यसपछि सेभ गर्नुपर्छ, जस्तै कि म फोटो अपलोड गर्नु, सिम्पली फोटोमा यहाँ चुज फाइल, सिम्पली यसमा क्लिक गर्नु तपाईँले। चुज फाइलमा क्लिक गरिसकेपछि तपाईँको अब यहाँ फाइल्समा जानु होला। सिम्पली फाइल्समा गइसकेपछि अब तपाईँले आफ्नो चुज गर्नुपर्छ, कहाँ गर्छु। त्यसपछि क्लिक गरिसकेपछि यहाँ स्क्रोल डाउन गर्छु। अनि त्यसपछि यहाँ मेरो यहाँ फोटो रहेछ, यहाँ पिपी साइज फोटो जेपिजी फर्मेटमा, सिम्पली यसमा क्लिक गर्छु। अनि यहाँ यो लिइसक्यो, यदि लिन्छ भने तपाईँको यस्तो साइडमा यसरी यहाँ नम्बर सो हुन्छ, यहाँ मतलब फाइल नम्बर, मतलब यहाँ फाइल नम्बर मतलब सो भइसक्यो। त्यसपछि अब तपाईँले यहाँ यो 200 KB भन्दा कमै राख्नु होला, तपाईँ 200 KB भन्दा बढी हुनु नै त्यो भन्दा कमै। त्यसपछि तपाईँले यहाँ सिग्नेचर दिनुहुन्छ, दस्तखत। सिम्पली यसमा चुज फाइलमा क्लिक गर्नु तपाईँले, सिम्पली यसमा क्लिक गर्नु तपाईँले फाइल्समा जानुपर्ने हुन्छ। फाइल्समा गइसकेपछि तपाईँ यहाँ यो सिग्नेचर रहेछ मेरो, यहाँ सिग्नेचर, सिम्पली यसमा क्लिक गरेँ, सिग्नेचर लिइसकेँ। त्यसपछि यहाँ यो पनि लिइसकेँ, यहाँ सपोर्ट लिइसकेँ, यहाँ नम्बर आइसक्यो। अनि नागरिकता नम्बर पनि तपाईँले यहाँ मतलब कि यहाँ नागरिकता पनि तपाईँले अपलोड गर्नुहुन्छ। सिम्पली यसमा क्लिक गर्नु तपाईँले, फ्रन्ट एन्ड ब्याक मतलब तपाईँले एकै ठाउँ तपाईँले एट्याच गर्नु होला, अगाडिपट्टिको अनि पछाडिपट्टिको दुवै एकै ठाउँ एट्याच गर्नु होला। एट्याच गरिसकेपछि यहाँ सिटिजनसिप फ्रन्ट एन्ड ब्याक रहेछ, सिम्पली यसमा क्लिक गर्नु होला। त्यसपछि क्लिक गरिसकेँ, यहाँ यो पनि सपोर्ट लिइसकेँ नागरिकताको, दुवै तपाईँले एकै पेजमा बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि सेभको अप्सन, सिम्पली सेभमा क्लिक गर्नु तपाईँले। त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउँछ, यहाँ देख्न सक्नुहुन्छ, गुड जब द डाटा हेज बिन अपडेटेड। त्यसपछि तपाईँले यहाँ अब फ्यामिली डिटेलमा सिम्पली क्लिक गर्नु तपाईँले, फ्यामिली डिटेलमा। अनि क्लिक गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। अब तपाईँको यहाँ तपाईँले फादरको तपाईँले यहाँ नेपालीमा दिनु होला। यहाँ सिम्पली यहाँ मदरको नाम पनि यहाँ नेपालीमा, अनि यहाँ तपाईँले नेपालीमा। अनि यहाँ त्यसपछि सबै इङ्ग्लिसमा, यहाँ जति पनि इङ्ग्लिसमा छ, फादर मदरको नाम इङ्ग्लिसमा, यो लाइनमा तपाईँले सबै फादर मदर हजुरबुवाको नाम तपाईँले यहाँ नेपालीमा लेख्नुपर्ने छ। यहाँ फादरको नेम नेपालीमा, मदरको नेम नेपालीमा, ग्रान्डफादरको नाम नेपालीमा, त्यसपछि श्रीमान र श्रीमतीको नाम नेपालीमा लेख्नुपर्ने छ। यहाँ मैले सबै लेखेको छु अनि सर्टकटको लागि। त्यसपछि यहाँ इङ्ग्लिसमा लेख्नु होला तपाईँले आफ्नो पुरा फादर मदरको नाम अनि हजुरबुवाको नाम मतलब ग्रान्डफादर, त्यसपछि वाइफको नाम या त हस्बेन्डको नाम। त्यसपछि नेसनलिटी तपाईँ के हुन्छ त्यो सबै दिनु होला। यहाँ मैले नेपाली दिएको छु, नेपाली। त्यसपछि अकुपेसन सबैमा यहाँ मैले यहाँ अकुपेसन दिएको छु, तपाईँको जुन छ त्यो दिनु होला, आफ्नो फादर मदरको अकुपेसन, जब या कुनै काम पेसा या वाइफको। त्यसपछि तपाईँले स्क्रोल डाउन गर्नु तपाईँले। त्यसपछि यहाँ सेभको अप्सन, सिम्पली सेभ क्लिक गर्नु तपाईँले। त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईँको। अब यहाँ
तपाईँको यहाँनिर यो पनि वाउ गुड जब लेखेर आयो तपाईँको वाउ गुड जब द डाटा हेज बिन अपडेटेड सिम्पली यो पनि आइसक्यो। अब तपाईँले सेभ पनि त्यसपछि तपाईँको यहाँ रहेको छ एजुकेसनमा सिम्पली क्लिक गर्नु तपाईँले एजुकेसनमा क्लिक गर्नु तपाईँले त्यसपछि तपाईँको अब यहाँ एजुकेसन भर्ने पर्छ तपाईँले। अब यहाँ एजुकेसनमा सिम्पली यसमा तपाईँले एड डाटामा क्लिक गर्नु तपाईँले त्यसपछि यहाँ भर्नुपर्छ सिम्पली यसमा क्लिक गर्नु तपाईँले एड डाटामा। अब तपाईँले यहाँ सिम्पली यहाँ एजुकेसन इन्फोमा सिम्पली क्लिक गर्नु तपाईँले। त म यहाँ सहायक पदको लागि भर्न गइरहेको छु। सहायक पदको लागि तपाईँले एसएलसी नै मागेको छ। यो तपाईँले आफ्नो कुन पोस्टमा तपाईँ कति त्यो विज्ञापन हेरेर तपाईँले त्यो भर्नुपर्ने हुन्छ तपाईँले। त्यही भएर तपाईँले आफ्नो विज्ञापन हेर्नु होला अनि त्यसपछि तपाईँले त्यहाँ डाटा दिनुपर्ने छ तपाईँले कति पढ्नु भएको छ त्यो तपाईँ दिनु होला। त म यहाँ मिनिमम एसएलसी पासको दिन्छु सर्टिफिकेट। तपाईँले ब्याचलर पनि राख्न सक्नुहुन्छ डिग्रीको अनि त्यससँगै तपाईँले +2 पनि राख्न सक्नुहुन्छ। यहाँ म तपाईँले एउटा इक्जाम्पल दिएर देखाइदिरहेको छु। सिम्पली यहाँ म एसएलसीको दिन्छु सिम्पली यसमा क्लिक गर्छु। यहाँ एजुकेसन इन्फो रहेछ एजुकेसन लेभलमा सिम्पली क्लिक गर्छु त्यसपछि तपाईँले पनि गर्नु होला। यहाँ मैले 10 क्लास पास रहेछ सिम्पली यसमा क्लिक गर्छु मिनिमम। त मैले ब्याचलर पास गरेर ब्याचलर दिन्छु मैले यहाँ क्लास 10 कै दिन्छु म सहायकको लागि भरिरहेको छु यहाँ देखाइरहेको छु सिम्पली यसमा क्लिक गर्छु। त्यसपछि एजुकेसन डिग्री सिम्पली यसमा क्लिक गर्नु तपाईँले एजुकेसन डिग्रीमा तपाईँले अब यहाँ 10 क्लास पासमा यहाँ मैले क्लिक गरेर तपाईँ दिनु होला। स्पेसलाइजेसनमा तपाईँले नदिँदा पनि हुन्छ तपाईँले यहाँ मागेको छैन त्यही भएर नदिँदा हुन्छ। त्यसपछि एजुकेसन मेजर सिम्पली यसमा क्लिक गर्नु यहाँ रहेको छ अब इज फरेन युनिभर्सिटी तपाईँले विदेशमा पढ्नु भएको छ भने यहाँ यस गर्नु होला छैन भने तपाईँ नो गर्नु होला। मैले नेपालमै पढेको छु त सिम्पली यहाँ नो गरेको छु। त्यसपछि तपाईँले यहाँ युनिभर्सिटी चुज गर्नुपर्छ युनिभर्सिटीमा तपाईँले यहाँ आफ्नो बोर्ड चुज गर्नु होला तपाईँको बोर्ड के हो तपाईँले त्यो दिनु होला। एनइबी टियु तपाईँको यहाँ त प्लिज सेलेक्ट भनेको छ तपाईँले यहाँ टियु पूर्वाञ्चल पियु एनइबी महेन्द्र एचएसबी तपाईँले बोर्ड चुज गर्नुपर्छ। यहाँ बोर्डमा तपाईँले यहाँ कम्पलसरी मागेको छ त यहाँ तपाईँले बोर्डमा सिम्पली यहाँ अब यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि हायर सेकेन्डरी एजुकेसन बोर्ड चुज गर्छु त्यसपछि पास इयर दिन्छु सिम्पली यसमा पास इयरमा सिम्पली मैले दिएँ। तपाईँको विक्रम सम्वत कहिले पास गर्नुहुन्छ विक्रम सम्वत तपाईँले त्यो दिनुपर्ने छ। यहाँ त मैले 2068मा गर्छु 68मा दिएँ। त्यसपछि पास इयर एडीमा दिनु होला तपाईँले पास इयर एडी तपाईँको कहिले छ त्यो तपाईँले दिनु होला। त मेरो 2012 छ यहाँ 2012मा दिएँ। त्यसपछि डिभिजन तपाईँले दिनुपर्ने छ यहाँ डिभिजनमा सिम्पली जिपिएमा छ भने तपाईँ यहाँ त्यो दिनु होला। त मेरो डिभिजन सेकेन्ड डिभिजन रहेछ। त्यसपछि पर्सेन्टेज कति छ तपाईँ त्यो दिनु होला। त मेरो 58% आएको छ एसएलसीमा 58% दिएँ। त्यसपछि यो तपाईँ ग्रेड छ भने तपाईँ ग्रेड पनि दिनु सक्नुहुन्छ मतलब ग्रेडिङ सिस्टम आएको छ भने तपाईँले यहाँ मेरो ग्रेड छैन यहाँ मेरो यहाँ डिभिजन सिस्टम छ मैले डिभिजन दिएको छ तपाईँ ग्रेड छ भने ग्रेड दिनु होला। त्यसपछि अब तपाईँले यहाँ सर्टिफिकेट दिनुपर्छ ट्रान्सक्रिप्ट यहाँ तपाईँले दिनुहुन्छ ट्रान्सक्रिप्ट तपाईँले यहाँ दिनु होला। यदि एसएलसीवाला दिनुहुन्छ भने तपाईँ यदि +2 वाला या ब्याचलरवाला दिनुहुन्छ तपाईँले यहाँ ट्रान्सक्रिप्ट दिनु होला। त म एसएलसीवाला दिइरहेको छु त सिम्पली यसमा क्लिक गर्छु मार्कसिट दिन्छु मेरो पालामा मार्कसिट थियो तपाईँको पालामा ग्रेड सी भन्ने ग्रेड सिट दिनु होला। सिम्पली यसमा क्लिक गर्छु त्यसपछि क्लिक गर्छु चुज फाइलमा अनि फाइल्समा जान्छु त्यसपछि तपाईँले यहाँ दिएँ मैले। त्यसपछि यहाँ एसएलसी मार्कसिट दिइसकेँ। अब तपाईँले यहाँ क्यारेक्टर सर्टिफिकेट दिनु होला सिम्पली यसमा क्लिक गर्नु होला चुज फाइलमा अनि चुज फाइलमा गरेपछि यहाँ फाइल्समा क्लिक गर्नु तपाईँले। त्यसपछि यहाँ क्यारेक्टर सर्टिफिकेट तपाईँको यहाँ अझै तपाईँले दिन सक्नुहुन्छ। यहाँ यो जरुरी छैन अपलोड 1 अपलोड 2 यो तपाईँले अझै छ भने तपाईँ डिटेलमा दिनुपर्ने हुन्छ तर छैन भने नदिँदा पनि हुन्छ। तर तपाईँले सर्टिफिकेट यहाँ ट्रान्सक्रिप्ट यहाँ एसएलसी मार्कसिट ग्रेड सिट तपाईँले कम्पलसरी दिनुपर्ने छ। त्यसपछि तपाईँले यहाँ क्यारेक्टर सर्टिफिकेट दिनु होला। त्यसपछि तपाईँ यहाँ सेभ एन्ड मोर गर्नुपर्ने सक्नुहुन्छ या त मैले सेभ गरिदिन्छु सिम्पली यसमा क्लिक गर्छु सेभ गरिदिएँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईँको अनि यहाँ वाउ गुड जब द डाटा हेज बिन एडिट भएर पनि लेखेर आयो। त्यसपछि यहाँ पुरा तपाईँको डिटेल आएको छ यहाँ तपाईँको ट्रान्सक्रिप्ट मतलब यहाँ। त्यसपछि तपाईँले त्यसपछि ट्रेनिङ पनि तपाईँको तपाईँले कतै ट्रेनिङ लिनुभएको छ भने तपाईँ यहाँ ट्रेनिङ मतलब त्यो पुरा डिटेल दिनु होला। एडमा क्लिक गरेर तपाईँले यहाँ पुरा दिन सक्नुहुन्छ यहाँ तपाईँ पुरा यहाँ डिटेल दिनु होला। यदि तपाईँले यसमा ब्याक गर्छु मैले यहाँ किनभने मेरोमा छैन। त्यसपछि यहाँ अब तपाईँले ट्रेनिङ छ भने दिनु होला छैन भने नदिँदा पनि हुन्छ तपाईँको। त्यसपछि एक्सपिरियन्समा तपाईँले क्लिक गर्नु तपाईँले एक्सपिरियन्समा तपाईँले के दिनुपर्छ यदि तपाईँ पहिला कतै काम गर्नुभएको छ एनटिसी कर्मचारी हुन्छ त्यो तपाईँले यहाँ दिनुपर्ने हुन्छ। तपाईँ फर्स्ट टाइम भर्दै हुन्छ तपाईँ यसमा दिनु जरुरी छैन तपाईँले फर्स्ट टाइम भर्दै यसमा दिनु जरुरी छैन। त्यसपछि तपाईँले अब काउन्सिलमा जानु होला काउन्सिलमा पनि सिम्पली यसमा क्लिक गर्नु तपाईँले यो काउन्सिलवाला पनि तपाईँले जरुरी पर्दैन इन्जिनियरवालाको लागि मात्र हो। तपाईँले फर्स्ट टाइम भर्दै हुनुहुन्छ तपाईँ यसमा दिनुपर्ने जरुरी छैन। त्यसपछि यहाँ काउन्सिल गर्छ अब तपाईँ यहाँ प्रिभिलेज यहाँ तपाईँले प्रिभिलेज रहेछ प्रिभिलेज ग्रुप तपाईँ आदिवासी जनजाति समावेशी खण्ड हो यो समावेशी समूह हो। तपाईँले यसमा आदिवासी जनजाति दलित पिछडिएको क्षेत्र मधेसी महिला तपाईँको त्यो रहेछ। त सिम्पली अब यसमा क्लिक गर्नुपर्छ तपाईँले। अब तपाईँले यहाँ
एड डाटा रहेछ सिमलेसमा क्लिक गर्नु तपाईले। अब यहाँ अब प्रिभिलेज ग्रुप सर्टिफिकेट तपाईको मतलब आदिवासी जनजाति समावेशी खण्डको प्रिभिलेज ग्रुपमा सिमलेसमा क्लिक गर्नु तपाईले। त्यसपछि अब तपाईँ यहाँ अपाङ, आदिवासी जनजाति, दलित, पिछडिएको क्षेत्र, मधेसी महिला कुन हुनुहुन्छ तपाईँ त्यो त म आदिवासी जनजाति सिमलेसमा क्लिक गर्छु यो समावेशीमा। त्यसपछि तपाईको यहाँ प्रोभाइड बाई रहेछ तपाईँ यहाँ प्रोभाइड बाई सिम्पली प्रोभाइड बाईमा सिमलेसमा क्लिक गर्नु तपाईले। केबाट मतलब प्रोभाइड गरेको छ त मेरो यहाँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस रहेछ। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस मतलब कि जिल्ला प्रशासन कार्यालय सप्तरी रहेछ। यहाँ यसमा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस अनि यहाँ कमा दिएर सप्तरी लेखिदिन्छु म सप्तरी अनि सप्तरी दिन्छु तपाईको आफ्नो जिल्लाको नाम लेख्नु होला तपाईले। त्यसपछि अब रेजिस्ट्रेसन नम्बर दिनुपर्ने छ तपाईले। यहाँ रेजिस्ट्रेसन तपाईको त्यो रेजिस्ट्रेसन नम्बर दर्ता नम्बर मतलब तपाईको सर्टिफिकेटको त्यो आदिवासी जनजातिको। त्यसपछि रेजिस्ट्रेसन विक्रम सम्बन्ध कहिले भएको छ, त्यसपछि रेजिस्ट्रेसन डेट एडी कहिले छ, त्यसपछि यहाँ तपाईले प्रिभिलेज सर्टिफिकेट दिनु होला। यहाँ म जस्तै दिन यहाँ 2072 5 महिना 3 गते अनि अटोमेटिक रेजिस्ट्रेसन एडीमा आइहाल्छ तपाईको यो। त्यसपछि तपाईले यहाँ रेजिस्ट्रेसन नम्बर छैन भने नदिँदा पनि हुन्छ। मैले जुन कम्पलसरी मागिन्छ त्यो मात्र मैले यहाँ दिएको छु। त्यसपछि तपाईले यहाँ प्रिभिलेज सर्टिफिकेट मतलब यहाँ आदिवासी जनजाति तपाईले कार्ड सर्टिफिकेट दिनुहुन्छ। चुज फाइल सिमलेसमा क्लिक गर्नु तपाईले। त्यसपछि अब यहाँ सिमलेसमा क्लिक गर्छु अनि फाइल्समा जान्छु। त्यसपछि फाइल्समा गइसकेपछि तपाईँ यहाँ अब तपाईले त्यसपछि अब तपाईको यहाँ आदिवासी जनजाति सर्टिफिकेट लिइसके आदिवासी जनजाति अनि त्यसपछि सेभ अप्सन सिमलेसमा क्लिक गर्नु तपाईले। त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ। अब यहाँ वाउ गुड जब द डाटा हैज बीन एडेड भनेर लेखेर आए। त्यसपछि अब तपाईँ सबै मतलब कि फर्म फिलअप गरिसके मतलब तपाईले प्रोफाइल कम्प्लिट गरिसकेपछि तपाईले यहाँ अब तपाईँ यहाँ भ्याकेन्सी पोस्ट सिमलेसमा क्लिक गर्नु तपाईले। अब मतलब कि अब भ्याकेन्सीमा तपाईले भर्न सक्नुहुन्छ कुन पोस्टमा तपाईले भर्न चाहनुहुन्छ त्यो तपाईले यहाँ एप्लाई गर्नुपर्छ सिम्पली यहाँ। त अब जस्तै कि यहाँ म सहायक पदको लागि गरिरहेको छु। त सहायकमा मैले एसएलसी पास मागेको छ। अरू पोस्टमा तपाईले कुनैमा +2 मागेको छ, कुनै ब्याचलर मागेको छ, कुनैमा डिग्री मागेको छ। तपाईले त्यो तपाईले भ्याकेन्सी हेरेर भर्नु होला। जस्तै कि यहाँ म सहायक पदको लागि भरिरहेको छु। सहायक पदमा सिम्पली यहाँ अब तल स्क्रल डाउन गर्दै जान्छु। त्यसपछि सहायकमा जान्छु यहाँ अलिकति स्क्रल डाउन गर्छु अनि सहायक एसिस्टेन्ट रहेछ यहाँ एसिस्टेन्ट सहायक अनि यहाँ भ्याकेन्सी नम्बर अनि यहाँ सिरियल नम्बर अनि त्यसपछि तपाईको यहाँ रहेछ पुरा कुनमा कति पोस्ट खुलाएको छ यहाँ पुरा तपाईले यहाँ महिला अनि यहाँ टोटल तपाईको ओपन सीट, महिला सीट, आदिवासी जनजाति सीट, मधेसी सीट, दलित सीट, अपाङ अनि रिमोट मतलब पिछडिएको क्षेत्र। त अब सिम्पली यहाँ म यसमा सहायकमा क्लिक गर्छु एसिस्टेन्ट सहायकमा एप्लाईको अप्सन रहेछ सिम्पली एप्लाईमा क्लिक गर्नु तपाईले अनि त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ। तपाईको यहाँ देख्न सक्नुहुन्छ तपाईको एप्लिकेन्ट नेम, त्यसपछि नोटिस नम्बर, एडभर्टिज नम्बर, त्यसपछि एप्लाइड पोस्ट, त्यसपछि तपाईको एप्लाइड डेट, त्यसपछि यहाँ रहेछ तल। त्यसपछि अब यहाँ तपाईको पुरा डिटेल रहन्छ यहाँ भनेको छ पुरा तपाईले आफूले दरखास्त गर्न चाहे खुल्ला तथा समावेश समूहमा लगाउनु मतलब चिन्ह लगाउनुहोस् भनेर तपाईले जस्तै कि म खुल्लामा क्लिक गरे। त्यसपछि यहाँ मेरो समावेशी तर्फ रहेछ यहाँ आदिवासी जनजाति सिमलेसमा क्लिक गरे। त्यसो क्लिक गरेपछि तपाईँ यहाँ अब यहाँ तपाईले एक्जाम फी तपाईले टोटल लाग्नेछ 700 प्लस एडिसनल 200 अनि टोटल तपाईको 900 रुपैयाँ भयो। अनि यहाँ तपाईँ दरखास्त फारममा भरेको विवरण ठिक साँचो हो, यसमा कुनै कुरा ढाँटेको वा लुकाएको ठहरेमा प्रचलित कानुन बमोजिम सहुला बुझाउला भनेको छ। सिम्पली यसमा क्लिक गर्नु तपाईले। क्लिक गरिसकेपछि एग्री गरिसकेपछि तपाईले यहाँ अब तपाईको एप्लाई रहेछ। एप्लाईमा तपाईले यहाँ दिनुहुन्छ एप्लाई गर्नुपर्छ। सिम्पली यसमा एप्लाई गर्नु तपाईले एप्लाई गर्नु होला तपाईले। त्यसपछि एप्लाई गरिसकेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। तपाईको अब देख्न सक्नुहुन्छ यहाँ केही टाइम लिन चाहिँ यहाँ अलिकति यहाँ देख्न यस्तो आउँछ तपाईको। अब तपाईले यहाँ दिन्छ यहाँ तपाईले वाउ गुड जब लेखेर आइ देख्न सक्नुहुन्छ। अनि तपाईको यहाँ तपाईको दरखास्त भर्ने कार्य सम्पन्न भएको छ। वालेट्सबाट परीक्षा शुल्क तिर्नको लागि पेमेन्ट अप्सनमा गएर कुनै वालेट्स प्रयोग गरी भुक्तानी गर्न सक्नुहुन्छ अथवा तपाईको इमेल आइडी खोली प्राप्त भएको टोकन स्लिप प्रिन्ट गरी नेपाल टेलिकमको महसुल काउन्टरबाट परीक्षा शुल्क बुझाउन अनुरोध गरिन्छ। मतलब तपाईले काउन्टरबाट गएर पनि बुझाउन सक्नुहुन्छ या त तपाईले इमेल खोलेर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले अब यहाँ तपाईको पेमेन्टको अप्सन रहेछ। यहाँ पेमेन्ट अप्सन सिम्पली यसमा क्लिक गर्नु तपाईले अनि क्लिक गरेपछि तपाईले यहाँबाट पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईको यहाँ पुरा रहेछ यही। अब सिम्पली यहाँ पेमेन्टको अप्सन रहेछ। सिम्पली यसमा क्लिक गर्नु तपाईले पेमेन्टमा अनि क्लिक गरिसकेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। अब तपाईको अब यहाँ ई सेवा कनेक्ट आइपिएस खल्ती यो तपाईले 3वटाबाट तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। त म यहाँ ई सेवाबाट सिम्पली यसमा क्लिक गर्छु अनि क्लिक गर्छु। त्यसपछि ई सेवा क्लिक गरे। त्यसपछि अब तपाईको यस्तो इन्टरफेस आउँछ। तपाईको एप्लिकेन्ट नेम आउँछ पुरा डिटेल अनि यहाँ पुरा तपाईको टोकन नम्बर रहेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ
यहाँ तपाईँको एप्लिकेन्ट नम्बर भूपेन्द्र कुमार चौधरी, टोकन नम्बर 147 अनि एडभर्टिज नम्बर यति रहेछ अनि एप्लाइड पोस्ट एसिस्टेन्ट एडमिनिस्ट्रेटिभ अफिसर अनि एप्लाइड डेट। त्यसपछि तपाईँको टोटल रहेछ, टोटल एमाउन्ट 900 रुपैयाँ, यहाँ 900 रुपैयाँ। त्यसपछि अब यो निर्धारण मैले कार्यालयमा पेश गरेको विवरण आधारमा भएको ब्यौरा म जानकार छु। पछि मेरो विवरण तथा सूचनामा संशोधन हुन गई थप कर निर्धारण हुन गएको सोको भुक्तानीको लागि म सहमत। मतलब यदि केही थप कर हुन्छ तपाईँले त्यो पैसा एक्स्ट्रा पे गर्नुपर्छ, त्यो पनि छ। तपाईँले यसमा क्लिक गर्नु, तपाईँले क्लिक गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। अब त्यसपछि तपाईँको यहाँ रहेको छ यसमा सिम्पली क्लिक गर्नु तपाईँले। त्यसपछि क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ। अब तपाईँको ई सेवामा तपाईँ यस्तो आउँछ, तपाईँले टोटल 900 रुपैयाँ तिर्नुपर्छ। अब तपाईँले 900 रुपैयाँमा तपाईँले यहाँ अब इमेल मतलब कि यहाँ तपाईँले ई सेवा आइडी अनि त्यसमा पासवर्ड दिएर तपाईँले लगइन गर्नुहुन्छ। त्यसपछि तपाईँले पेमेन्ट हुन्छ, जस्तै म दिन गइरहेको छु यहाँ। सकेपछि त्यसपछि पासवर्ड दिनुलाई मतलब कि यहाँ पिन 4वटा। त्यसपछि यहाँ लगइनको अप्सन हुन्छ, लगइन सिम्पली क्लिक गर्नु तपाईँले। तर मेरोमा किनभने यहाँ मेरोमा पैसा छैन, मतलब कि ई सेवा मेरो पुरा पैसा छैन, म तपाईँलाई पैसा पनि देखाइदिन्छु। मेरोमा थोरै पैसा छ, त्यही भएर यहाँ पे गरिदिनु। तपाईँको वालेटमा पैसा हुन जरुरी छ। जति रुपियाँ तपाईँले माग्नुहुन्छ त्यति रुपियाँ तपाईँको वालेटमा पैसा हुन जरुरी छ, अनि मात्र तपाईँको पेमेन्ट हुन्छ। जस्तै म अब इक्जाम्पल देखाइदिन्छु। लगइन गर्छु, सिम्पली यसमा क्लिक गर्छु। त्यसपछि क्लिक गर्छु, देख्नुहुन्छ। त्यसपछि यहाँ अलिकति फेलर देखाउँछ, किनभने फेलर सरी यु रिक्वेस्ट फेल। अब तपाईँको यहाँ देख्नुहुन्छ, यहाँ पुरा डिटेल लेखेर आएको छ, यु डु नट ह्याभ इनफ ब्यालेन्स टु कन्टिन्यू दिस ट्रान्जेक्सन। अब यहाँ म क्यान्सल गरिदिन्छु, किनभने मेरो ब्यालेन्स छैन, मतलब वालेट, त्यही भएर यहाँ पेमेन्ट भयो। तपाईँको वालेटमा पैसा छ भने अटोमेटिक डिटेक्सन भइहाल्छ त्यति। त्यसपछि तपाईँको पेमेन्ट भइसकेपछि यसरी तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्टसँगै तपाईँको अब यहाँ छु। आई होप कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्याङ्क यू सो मच, धन्यवाद।